जय श्री हरि, जय श्री राम रे। आज अपनी हजुरहरु के जिज्ञासा का आधार में नया भिडियो का साथ में म टीका पौडेल उपस्थित भएको छु। आज सपना को बारे में म चर्चा करने जुन हजुरहरुले नि राख्नु भएको जिज्ञासा थियो, प्रश्न थियो। धेरै जनाले धेरै समय अगाडिदेखि प्राय एउटै जिज्ञासा प्रश्न राखिराख्नु भएको छ कि रात्रिकालीन समयमा सुतेको अवस्थामा हामीले कपाल देखिरहेका छौँ, यो शुभ हो कि अशुभ हो? कपाल काटेको देख्नु, कपाल कोरेको देख्नु, कपाल झरेको देख्नु, यी विविध प्रश्नहरू हजुरहरूले राखिराख्नु भएको छ। यस्तो सपना देखियो भने भोलिको दिनमा हामीलाई समस्या आउँदैछ है भन्ने सङ्केत दिएको हुन्छ कि हामीलाई केही राम्रो हुँदैछ है भन्ने सङ्केत दिएको हुन्छ? त पूरा चर्चा म हजुरहरू समक्षमा गर्नेछु। त्यति मात्र होइन, रात्रिकालीन समयमा हामीले कपालसँग सम्बन्धित विभिन्न सपनाहरू देखिरहेका हुन्छौँ, विभिन्न अवस्थाका सपनाहरू देखिरहेका हुन्छौँ। यो सबै चर्चा म गर्ने प्रयास गर्नेछु यही एउटा भिडियोमा। हजुरहरूले पुरा भिडियो हेर्नुभयो भने आफूले देखेको सपनाको जानकारी प्राप्त गर्न सक्नुहुनेछ कपालसँग सम्बन्धित। यदि पुरा भिडियो हेर्दाखेरि पनि हजुरहरूले चाहिँ जानकारी प्राप्त गर्न सक्नु भएन भने कमेन्ट बक्समा जरुर लेख्नुहोला, हामी कमेन्टमा उत्तर दिने प्रयास गर्नेछौँ। भ्याइएन भने केही समय पछाडि भए पनि हजुरहरूलाई भिडियो हामी जरुर प्रस्तुत गर्नेछौँ। र प्रस्तुति मन परे भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर भने हामीलाई साथ र समर्थन बढाइदिन सक्नुहुनेछ, साथ दिन सक्नुहुनेछ। आउनुहोस् हामी विषयवस्तुतर्फ अगाडि बढ्दैछौँ। हामीले कपाल देखियो, आफ्नो कपाल मात्र देखियो, जस्तो आफ्नो कपाल छ विपनामा सपनामा पनि त्यस्तै देखियो भने यसलाई नराम्रो मानिँदैन, धन लाभ हुन सक्ने सङ्केत दिएको चाहिँ हुन्छ हुन चाहिँ। तर अब यहाँ हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ, हामीले बारम्बार भन्दै आइरहेका छौँ कि प्रातकालीन समयमा देखेको सपना चाहिँ चाँडो पुग्न सक्छ अथवा एक हप्ताभित्रमा अथवा तत्काल पुग्न सक्छ भन्ने सङ्केत हुन्छ। र हाम्रो खानपान अनुसार, सुताईको अवस्था अनुसार पनि हामीले राम्रो नराम्रो सपनाहरू देखिरहेका हुन्छौँ, यसमा पनि विचार पुर्याउनु पर्ने हुन्छ। अन्य जानकारीहरू म प्रस्तुत गर्दै जाँदैछु, हजुरहरूले श्रवण गर्दै अगाडि बढ्नुहोला। सर्वप्रथम आफ्नो कपाल मैले भनिहालेँ, आफ्नो कपाल जस्ताको तस्तै देख्नु। यदि हजुरहरूले विपनामा चाहिँ त्यस्तो देख्नुभएको थियो अथवा कसैको कपाल देख्नुभएको थियो अथवा कसैको कपाल कोरिदिनु भएको थियो र त्यही चाहिँ रात्रिकालीन समयमा चाहिँ स्मरण गर्दै अथवा कुरा गर्दै सुत्नु भयो र त्यही सपना देखियो भने त्यसको फल निरर्थक हुन्छ, त्यसले राम्रो फल पनि दिँदैन नराम्रो फल पनि दिँदैन, भोलि आउने सक्ने समस्याका बारेमा पनि त्यसले दर्शाउँदैन भने फाइदा हुन्छ भन्ने कुरा पनि त्यसले दर्शाएको हुँदैन। त्यो चाहिँ हामीले प्रष्ट रूपमा अगाडि नै बुझ्नुपर्छ, हामीले बारम्बार यो भनेकै छौँ। हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरूलाई जानकारी होस् भन्नका लागि हामीले यो भन्यौँ। र अरूको कपाल लामो भएको देखे, आफ्नो होइन फेरि अरूको, अरू दोस्रो व्यक्तिको चाहिँ कपाल लामो भएको हजुरहरूले देख्नुभयो, हेर्दा हेर्दै कपाल बढिरहेको छ, धेरैजनाले यो प्रश्न गरिराख्नु भएको थियो। यो यस्तो देखियो भने चाहिँ खर्च बढ्न सक्छ भन्ने हुन्छ, आफ्नो त राम्रो हो फेरि यस्तो भएको, तर अरूको चाहिँ देखियो भने खर्च बढ्न सक्छ है भन्ने सङ्केत हुन्छ, अथवा कसैबाट चाहिँ आफूले ऋण लिएर आफ्ना कामहरू बनाउनु पर्ने हुनसक्छ, यो पूर्ण तनावै लिनुपर्छ भन्ने चाहिँ होइन तर त्यस्तो हुनसक्छ भन्ने हो। अनि कपाल काटेको देखे, धेरैजनाले यो जिज्ञासा राखिराख्नु भएको थियो, कपाल काटेको सपना देख्नु यो राम्रो हो, यसलाई नराम्रो मानिँदैन, कहीँ ऋणमा आफू फँसिएको छ अथवा मुद्दा मामिला आदिमा आफू फँसिएको छ भने त्यहाँबाट आफू मुक्त रहन सकिन्छ, ऋण चाहिँ आफूले तिर्न सकिन्छ है, अब कहीँ न कहीँबाट कसैलाई आफूले चाहिँ ऋण तिर्नका लागि पैसा माग्नु भएको छ भने पनि प्राप्त गर्न सकिन्छ है भन्ने सङ्केत यसले दिएको हुन्छ र आफूलाई केही न केही लाभ मिल्न सक्छ। हजुरहरूको सपना सुल्टो नै हुन्छ भने, पुग्छ भने, कतिको उल्टो पनि हुन्छ, त्यसमा चाहिँ आफैले विचार पुर्याउनुपर्छ यो सबै कुरा। र कपाल लामो भएर बढेको देखे, स्वप्न शास्त्रको बारेमा म चर्चा गर्दैछु हजुरहरू समक्षमा, स्वप्न विज्ञानको अनुसार यो राम्रो हो कि नराम्रो हो त कपाल लामो भएर बढेको देखे। मैले भनिहालेँ अघि पनि, जस्तै आफ्नै कपाल लामो भएर बढेको देखे यसलाई त नराम्रो मानिँदैन प्राय प्राय, तर कोही कोही चाहिँ फेरि यस्तो हुँदाखेरि कहीँ धन खर्च हुने अथवा ऋण लाग्ने पनि भएको जानकारी हजुरहरूले गराउनु भएको छ, यो हुन पनि सक्ला। तर पनि जुन यो अरूको कपाल चाहिँ यसरी लामो भएको देखियो भने यो कहीँ न कहीँ गएर नराम्रो नै हुनसक्छ। र कपाल कोरेको हामीले देखियो भने,
जुन कपाल कोरेको बारेमा धेरैजनाले जिज्ञासा राख्नु भएको थियो, कपाल बारम्बार हजुरहरूले चाहिँ कोरेको देखिराख्नु भएको छ भने अब ऋणबाट मुक्त भइँदैछ भन्ने नै यसले सङ्केत दिएको हुन्छ, यो नराम्रो होइन। अनि जस्तै अविवाहित हुनुहुन्छ भने प्रेममा पर्न सक्ने सम्भावना पनि हुन्छ, जस्तै स्त्रीलाई चाहिँ पुरुष लाभ अथवा पुरुषलाई चाहिँ स्त्री लाभ हुनसक्ने सम्भावना, अथवा विवाह हुनसक्छ है, कहीँ विवाहको कुरो चल्दैछ भने चाहिँ त्यहाँ अलिकति दुविधा थियो, हुन्छ कि हुँदैन भन्ने भएको थियो, र यस्तो खालको सपना देखियो भने चाहिँ त्यहाँ कुरा कन्फर्म हुनसक्छ, राम्रो हुनसक्छ भन्ने सङ्केत हुन्छ। अनि जस्तै सन्तान प्राप्ति अथवा पुत्र लाभ हुनसक्छ भन्ने पनि हुन्छ, जस्तै हजुर गर्भवती हुनुहुन्छ अनि बारम्बार यस्तो सपना देखिरहनुहुन्छ भने चाहिँ पुत्र लाभ हुनसक्ने सम्भावना पनि हुन्छ। अब यो चाहिँ कतिले सुनाउनु पनि भएको छ र यो स्वप्न शास्त्र अनुसार पनि यो राम्रो मानिन्छ, यसलाई नराम्रो मानिँदैन। अनि आफ्नो झरेको कपाल देखे, जस्तै आफ्नो कहीँ कपाल झरेको छ, आफ्नै हो फेरि, काटेर झरेको होस् अथवा कोरेर झरेको होस् अथवा कुनै न कुनै माध्यमद्वारा चाहिँ हजुरहरूले कपाल झरेको देख्नु भएको छ, आफ्नो फेरि अरूको होइन है, यो भने राम्रो हो, यो समस्याबाट छुटकारा मिल्छ भन्ने सङ्केत हुन्छ, र ऋणबाट मुक्त नै भइन्छ भन्ने सङ्केत हुन्छ। जुन अगाडिको कपाल चाहिँ काटेको सपनाको जस्तै हो, यो कपाल झरेको देख्नु यसलाई नराम्रो मानिँदैन। अनि कपाल मिलाएको देखिन्छ कोही कोही बेला, धेरैले यो सोधिराख्नु भएको थियो, कपाल मिलाएको देखे अथवा कपाललाई चाहिँ ठाडो बनाएको देखे केटाहरूले, होइन अब केटीहरूले चाहिँ कपाल चाहिँ मिलाएर काटेको देखे अथवा लामो बनाएर मिलाएर कोरेको देखे, यो पनि राम्रो हो, यसले पनि स्वास्थ्यमा पनि केही राम्रो हुनसक्छ भन्ने हुन्छ भने यात्राको सङ्केत यसले गरिरहेको हुन्छ। कहीँ यात्राको योजना बनाइएको छ भने त्यो सफल हुनसक्छ, अथवा वैदेशिक क्षेत्रका लागि आफूले ट्राई गर्दै हुनुहुन्थ्यो भने कामहरू बन्न सक्छ कि भन्ने सङ्केत हुन्छ। यो एनकेन प्रकारण यसलाई राम्रो मानिन्छ, यो जरुर बुझ्नुहोला। यदि सुल्टो हजुरहरूको सपना चाहिँ पुगिरहेको छ, सुल्टो भइरहेको छ भने, अनि कपाल धोएको देखे, जस्तै कपाल नुहाएको देखिन्छ कोही बेला नि, कपाल धोएको भनौँ अथवा नुहाएको भनौँ, यो पनि राम्रो हो, यसलाई नराम्रो मानिँदैन। यो कहीँ न कहीँबाट आफूलाई लाभ हुनसक्छ भन्ने हुन्छ, र केही स्वास्थ्य लाभको बारेमा पनि यसले सङ्केत दिएको हुन्छ। कपाल धुनु, टाउको धुनु, यसलाई नराम्रो मानिँदैन, अथवा नुहाउनु नै पनि नराम्रो मानिँदैन, यसलाई राम्रो मानिन्छ। हामीले अगाडि पनि भनेका थियौँ यो चाहिँ। अनि कपाल काट्नका लागि कैँची मात्र देखिए, जस्तै कपाल काट्नका लागि ठिक पर्नुभयो, म अब कपाल काट्न जाँदैछु भन्ने चाहिँ हजुरलाई थाहा छ, कैँची मात्र देख्नुभयो, कपाल काटेको देख्नु भएन फेरि, यो भयो भने फेरि नराम्रो हो, यसलाई राम्रो मानिँदैन। कैँची मात्र देख्नुलाई घरमा झगडा हुनसक्छ भन्ने सङ्केत यसले दिएको हुन्छ। कहीँ न कहीँ आफू सतर्क रहनु पऱ्यो, बाणीमा कन्ट्रोल गर्नु पऱ्यो, यो चाहिँ कुरा बुझ्नु पऱ्यो। अनि आफ्नो सेतो कपाल देखे, यो राम्रो हो कि नराम्रो हो त, जस्तै कपाल हो तर आफ्नो हो तर सेतो छ, फुलेको छ, फुलेको देखियो, कालो कपाल थियो आफ्नो तर सेतो भएर फुलेको देखियो सपनामा भने, यो पनि राम्रो हो, आयु लामो हुनसक्छ, आफू चाहिँ रोगी हुनुहुन्थ्यो भने रोगबाट कहीँ न कहीँ छुटकारा मिल्न सक्छ कि, अथवा आफूलाई अलिकति केही राम्रो हुन्छ कि भन्ने सङ्केत चाहिँ दिएको हुन्छ, स्वास्थ्य लाभको सङ्केत हो यो। अनि आफ्नो कालो कपाल देख्नु, आफ्नै हो, कपाल चाहिँ कालो भएको देखियो, खैरो थियो अथवा कालो भएको देखियो, सेतो थियो अथवा कालो भएको देखियो भने पनि यसलाई नराम्रो मानिँदैन, यो पनि राम्रो हो, सफलताको प्रतीक नै मानिन्छ यसलाई पनि। र कहीँ कहीँ चाहिँ कसै कसैलाई चाहिँ कष्ट भएको भन्ने पनि जानकारी दिनुभएको छ, तर पनि यो स्वप्नशास्त्र अनुसार त्यस्तो साह्रो नराम्रो मानिँदैन। अनि अरूको काटेको कपाल देखे, अरूको कपाल काटेको, आफूले अरूको कपाल काटेको देखे, यो चाहिँ त्यो काटिने व्यक्तिका लागि चाहिँ राम्रो हो तर काट्ने व्यक्तिका लागि चाहिँ नराम्रो हो, फेरि यो पनि बुझ्नु पऱ्यो। जसको कपाल काट्दै हुनुहुन्छ उसलाई चाहिँ कतै आर्थिक लाभ हुनसक्छ, अथवा आर्थिक सङ्कटबाट ऊ चाहिँ फँसिरहेको थियो भने त्यसबाट मुक्त हुनसक्छ कि भन्ने हुन्छ, तर आफूलाई चाहिँ कहीँ कहीँ आर्थिक हानि हुनसक्छ कि भन्ने सङ्केत हुन्छ, फजुल खर्चमा वृद्धि हुनसक्छ कि, यसमा चाहिँ विचार पुर्याउनुपर्छ। अनि दारी देख्नु, जस्तै यस्तो दारी देख्नु, यसलाई राम्रो मानिन्छ, यसलाई चाहिँ आर्थिक लाभको सङ्केत मानिन्छ। अनि कपाल झरेर तालु मात्र भएको देखिन्छ कोही कोही बेला, यो राम्रो हो कि नराम्रो हो त, यो धेरैजनाले जिज्ञासा राखिराख्नु भएको थियो। सामान्य रूपमा चिन्ता बढ्छ भन्ने सङ्केत हो यो, पूर्ण नराम्रो त होइन तर सामान्य चिन्ता बढ्छ, तर आर्थिक समस्या भने हल हुनसक्छ, अघिको जस्तै हुन्छ, जस्तै ऋणहरू कहीँ परेको थियो भने अथवा समस्यामा आफू परिएको थियो भने समस्याबाट आफू बाहिर निस्कन सकिन्छ भन्ने सङ्केत दिएको हुन्छ। कपाल झरेर तालु भएको मात्र देख्नु यसलाई नराम्रो मानिँदैन, यो चाहिँ राम्रो नै हो तर थोरै चिन्ताहरू चाहिँ बढ्न सक्ला, यो चाहिँ विचार पुर्याउनु होला। थोरै बाणीमा चाहिँ कन्ट्रोल गर्नुपर्छ, कहीँ बाद विवाद पर्न सक्छ कि भन्ने चाहिँ हुन्छ, पूर्ण नराम्रो चाहिँ होइन। फेरि यहाँ धेरैजनाले चाहिँ नराम्रो हुन्छ होला भनेर डराएर फोन गरिराख्नु भएको हुन्छ, यो नराम्रो होइन,
हजुर समक्ष मैले छोटो जानकारी लिएर आएँ, कस्तो लाग्यो हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ। राम्रो लाग्यो भिडियो सेयर र लाइक गरेर साथ दिनुहोला। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै म टिका पौडेल हजुर समक्षबाट बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राधे।